नमस्ते। आजभोलि केही दिन यता डाक्टरहरू कुटिएको घटना निकै चर्चामा छ। बिरामी पक्षधरहरूले हातपात गर्ने गरेको, कुटपिट गर्ने गरेको, त्यसको कारणले पटक पटक हडतालहरू एकपछि अर्को गरी त्यस्ता घटनाहरू झन् बढी आउँदैछन् र यसलाई बुझ्ने मामिलामा नेपालमा ठुलो समस्या छ। जस्तो कतिपय मान्छेहरू यसलाई नितान्त जागिर खाने डाक्टरहरूको दोष हो भन्ने गरेका छन् र अर्को थरीले जुन पक्षले कुट्छ ऊ दोषी हो भन्ने कुरा गरिरहेका छन्। वास्तवमा यो चाहिँ मूल समस्यालाई हेर्ने दृष्टिकोणमा आएको समस्याको कारणले निर्दोष पक्षले एकअर्कालाई दोष लगाइरहेको छ। मेरो आफ्नो चाहिँ बुझाइमा जस्तो सामान्य चिकित्सक जसले जागिर खाइरहेको हुन्छ न ऊ दोषी छ, जो कुटिन्छ बिरामी पक्षधरबाट कुटिन्छ न ऊ दोषी देखिन्छ, न जो कुट्ने पक्ष छ हैन न त्यो दोषी हो किन ऊ पीडित छ हैन। जस्तो अस्पतालमा जो उपचारमा जुन लापरवाही हुन्छ जस्ता अथवा सोर्स फोर्सहरू भए अथवा चाहिँ पैसाको कुरा भयो आदि इत्यादि धेरै ठुलो समस्याहरू छन् नेपालमा। र यो समस्या तपाईको स्वास्थ्य क्षेत्रको मात्र होइन हैन, यसको जरामा हामी पुग्न सकेनौँ भने त यो चाहिँ अपराधी तत्त्वले माफिया तत्त्वले कसरी निर्दोष पंक्तिलाई चाहिँ एक आपसमा लडाउँछ र बीचमा फाइदा उठाउँछ भन्ने देखिन्छ। जस्तो अहिले केही मान्छेहरू कुट्ने पक्षलाई चाहिँ कठोर दण्डको व्यवस्था गर्ने कुरा उठाइरहेका छन्। मलाई लाग्छ त्यो व्यवस्था यो कुट्ने प्रक्रियाको समाधान होइन, त्यसले यो झनै बढाउँछ। किन भन्छ भने जसले यो कुरा गरिरहेका छन् उनीहरूले स्वास्थ्य क्षेत्रमा भएका जो वास्तविक समस्याहरू हुन् त्यसलाई ओझेलमा राख्न कोसिस गरिरहेका छन्। जस्तो अस्पतालको मैले चाहिँ निर्दोष जो काम गर्न भनेर चाहिँ बसेका डाक्टर बाहेकको कुरा गर्दैछु, जो नितान्त जागिरको निम्ति तलबको निम्ति आफ्नो सेवा दिइरहेको हुन्छ त्यो डाक्टर बाहेक चाहिँ बाहिरको जो लगानीकर्ता हो नि, त्यहाँ डाक्टर होला अथवा बाहिरको मान्छे होला लगानी गर्ने, उसको कुरो गर्नु छ भने हैन। जस्तो अहिले निजी अस्पताल भनेका लुट्ने साधन हुन्। जस्तो शिक्षाको जो व्यापारीकरण सुरु भयो नेपालमा, शिक्षाको जो व्यापारीकरण सुरु भयो र त्यो व्यापारीकरणले जुन विकृति ल्याइरहेको छ नि त्यसैको नतिजा हो यो। किन भन्छ भने स्वास्थ्य निकायहरू बिरामीप्रति उत्तरदायी छैनन्। मैले स्वास्थ्य निकायको कुरा गरिरहेको हैन अथवा लगानीकर्ताहरूको कुरा गरिरहेको, माफियाको कुरा गरिरहेको। त्यहाँ कस्तो देखिन्छ भन्छ भने जस्तो तपाईँ सामान्य रुगा खोकी लागेको कुनै मान्छे नबुझेर अथवा सामान्य उपचार गर्नुपर्छ गरे हुन्छ भने भ्याउ नपाएर मानव अस्पताल गयो, विशेष गरिकन निजी अस्पतालमा गयो भने त्यसको रोग के हो भन्ने कुरा बुझ्न प्रयत्नै नगरी पहिले ल्याबमा पठाइन्छ र कम्तीमा पनि 5 देखि 10 हजार पहिले असुल गरिन्छ ल्याबमा टेस्ट, रगत टेस्ट गर, पिसाब टेस्ट गर अथवा अर्को टेस्ट गर, अनि रिपोर्ट लिएर आउँछ। आउँदाखेरि उसलाई 200 को 100 को सिटामुल दिएर चाहिँ फर्काइन्छ। माने 100, 150, 200 औषधिको निम्ति उसले 10 हजार ल्याब टेस्टमा चाहिँ तपाईको उसले पैसा फ्याक्नुपर्छ। किन त्यो लुट्ने तरिका हो एउटा हैन। माने स्वास्थ्य नीति त्यस्तो छ, पुरै माफियाको लुटको थलो बनेको छ। अब त्यहाँ रोगै हेरिदैन, सबभन्दा पहिले चाहिँ तपाईको ल्याबमा पठाइन्छ। जस्तो यस्ता अस्पतालका बारेमा पनि धेरै पटक नेपालमा चाहिँ समाचार आए, प्रतिरोध भयो, विरोध भयो, तोडफोडहरू भए। जस्तो मरिसकेका बिरामीलाई पैसा असुल्नुको निम्ति हैन हप्तौं दिनसम्म तपाईको आइसियुमा राख्ने, मरेका मान्छेलाई आइसियुमा राख्ने र सास फेर्दैछ भन्ने एउटा देखाएर चाहिँ लाखौं रुपैयाँ असुल्ने, 15-20 लाख रुपैयाँसम्म असुलेका घटनाहरू छन्। यस्तै घटनालाई लिएर अस्पतालमा तोडफोड पनि भएका छन् हैन, त्यो पनि हामीले सुन्दै आएका छौँ। जस्तो त्यसमा पनि स्वास्थ्य नीतिको जुन व्यापारीकरण भयो अथवा पैसा नै सब थोक हो, पैसाको निम्ति जे पनि गर्नुपर्छ अथवा अधिकतम रूपमा पैसा कमाउनुपर्छ भन्ने जुन एउटा मनोविज्ञान राज्यले एउटा जुन नीति बनाइदियो त्यसले गर्दाखेरि उत्तरदायित्व पनि मर्दै गएको छ। जस्तो डाक्टरहरूमा पनि आफ्नो चाहिँ एउटा ड्युटी पुरा गर्ने, सामान्य ड्युटी पुरा गर्ने र वास्तविक रूपमा रोगीको उपचार गर्ने प्रवृत्ति एकदम मर्दै गएको देखिन्छ। उदासीनता एकदमै बढ्दै गएको देखिन्छ। यो सबै कारणले जुन व्यवहार पाउनुपर्ने हो नि, बिरामीले जुन व्यवहार पाउने हो त्यो व्यवहार पाइरहेको छैन। यद्यपि कतिपय पीडितहरू नबुझिकन कुनै डाक्टरले कोसिस गर्दै अथवा चाहिँ
कुनै केस होलान्, उसको पहुँचभन्दा बाहिरका पनि होलान्, उसले नसक्ने पनि होला। त्यस्तो अवस्थामा अब डाक्टर नै दोषी हो भनेर आक्रमण गर्ने प्रवृत्ति बढिरहेका छन्। त यो प्रवृत्ति किन बढिरहेको छ भन्छ भने स्वास्थ्य प्रणालीप्रति विश्वास घटिरहेको छ हैन। भनेपछि अस्पताल भनेको ठग्ने ठाउँ हुन्, अस्पताल भनेको पैसा असुल्ने र मान्छे मार्ने ठाउँ हुन् भन्ने एउटा मानसिकता बढ्दै गएको छ, जो यथार्थ पनि हो। यो सबै कारणले यस प्रकारको समस्याहरू एकदमै बढ्दै गएको हामी देखिरहेका छौँ। जस्तो मैले भने नि यो समस्या यहाँ मात्रै होइन, जस्तो सब ठाउँमा पैसा। तपाईँ यहाँ मात्र होइन, अस्पतालको कुरा मात्र होइन, शिक्षाकै कुरा हेर्नुहोस् हैन। जस्तो यिनी विभिन्न जो निजी स्कुलहरू छन्, अब यिनको तपाईँको फी हेर्नुहोस्, उनको लुट हेर्नुहोस्, उनको चाहिँ एउटा चाहिँ बेमिसाल तपाईँको ठगी हेर्नुहोस् हैन। अनेकिन्ती उदाहरणहरू छन्। जहाँ जानुहोस् पैसा बिना काम नहुने स्थिति आयो। किन भन्छ भने राज्य प्रणालीलाई नै पुरै माफियाले गाजिसकेको छ हैन। जस्तो तपाईँ पार्टीबाट सांसदको टिकट लिनुहोस्, पैसा नदिकन हुँदैन। मन्त्री ताक्नुहोस्, तपाईलाई पैसा नै बुझाउनुपर्छ। सरकारी कार्यालयमा काम गर्न जानुहोस्, पैसा नदिकन कुनै पनि कर्मचारीले काम गर्दैन। खुलेआम, अब त एकदम खुलेआम भइसक्यो हैन। त्यो आम रूपमा एउटा साँच्चीकै नियमै हो कि भन्ने चाहिँ ढङ्गले स्थापित भइसक्यो। अब हुँदा नेपाल कहाँ पुग्यो भन्छ भने तपाईँ कुनै चाहिँ तपाईँको कुरामा पीडित हुनुहुन्छ, तपाईँ अदालतमा मुद्दा हाल्नुभयो, पैसा छ तपाईँ मुद्दा जित्नुभयो, पैसा छैन तपाईँ मुद्दा हार्नुभयो, जतिसुकै पीडित हुनुहोस्, न्यायाधीशले पैसा नखाइकन कुनै पनि फैसलै गर्दैन हैन। जब राज्य प्रणाली नै यस्तो भइसक्यो भने राज्य प्रणालीले नै पुरै चाहिँ अपराधलाई, माफिया तन्त्रलाई जरीदेखि संस्थागत गर्दै गइरहेको छ भने स्वास्थ्य क्षेत्रमा बिरामीहरूले पाउने जो उपचार हो त्यो पाउँदैनन्। त्यो स्वतः सबैले बुझ्ने कुरा हो, बुझ्न सकिने कुरा हो। त्यसकारणले गर्दाखेरि यसको समाधान हामी त्यो स्वास्थ्य नीतिभित्र प्रवेश नगरिकन हैन, त्यो स्वास्थ्य नीतिमा समस्या कहाँ छ र केले चाहिँ यस्तो द्वन्द्व निम्त्याइरहेछ भन्ने कुरालाई नबुझिकन यस्ता समस्याहरूको समाधान हामी पाउँदैनौँ। त्यसकारणले गर्दाखेरि स्वास्थ्य र शिक्षा संसारभरि जुन देश सभ्य देश छन्, जुन देश नागरिकप्रति उत्तरदायी छन्, जुन देश चाहिँ एउटा समाज कल्याणको चाहिँ तपाईँको नीतिमा हिँडेका छन्, ती देशहरूमा स्वास्थ्य र शिक्षामा शुल्क काहीँ पनि लिइन्न हैन। त्यो राज्यले बेहोर्ने कुरा हो। यहीँको संविधान पनि यी विदेशी दलालहरूले मौलिक हक भनेर शिक्षा र स्वास्थ्यलाई निःशुल्क श्रेणीमा राखेका छन् संविधानमा लेख्दा। तर उनको आज व्यवहार हेर्नुहोस्। मैले भने नि एउटा गम्भीर रोग लाग्यो भने जो कोही पनि मर्छ, उपाय केही पनि छैन। जो कोही पनि मर्छ हैन। न कुनै स्वास्थ्य निकायले यहाँ परोपकारका कुरा गर्छ, न राज्यले चाहिँ तपाईँको नागरिक बाँचोस् भन्ने चाहिँ तपाईँको कुरो गर्छ। पैसा छ मान्छे बाँच्यो, पैसा छैन मान्छे मर्यो। त्यसैको नतिजा त्यही सेवा नपाउँदा अथवा भनौँ न त्यही स्तरको चाहिँ तपाईँको पहुँच नहुँदा अथवा चाहिँ पकड नहुँदा, चिन्जान नहुँदा र अवहेलनाको, त्यो पनि मनी माइन्डेड भन्छ नि, एउटा पैसामुखी प्रवृत्ति, उत्तरदायित्व चाहिँ समाप्त हुँदै गयो सबैको। एउटाको मात्र होइन, जति पनि निकाय छन् सबैको उत्तरदायित्व समाप्त हुँदै गयो, सबै स्वार्थी हुँदै गए, सबैलाई पैसा बाहेक केही पनि चाहिएको छैन। यो सबै चिजले एक खालको ठुलो अमानवीय जो एउटा वातावरण सिर्जना गर्यो। त्यसैको नतिजा आज यो चाहिँ तपाईँको द्वन्द्व जो बढिरहेछ नि, यो नेपालमा विकराल भएर जानेवाला छ। नेपालमा विकराल भएर जान्छ। मलाई लाग्छ जस्तो अराजकता, जस्तो सहनीयहरूको पनि धैर्यको सीमा नागिसकेको छ। जस्तो बिरामी पक्ष होला, एकाध घटनामा त मान्छेले बदमासी पनि गरेका छन् नबुझेर। जस्तो एउटा मैले भने एउटा मनोविज्ञानै कस्तो बन्यो भन्छ भने राज्यको कारणले जहाँ गए पनि ठग मात्रै छ हैन, जहाँ गए पनि ठग मात्रै छ, जहाँ गए पनि चोर मात्रै छ, जहाँ गए पनि लुटेरा मात्रै छ। यो मानिसहरूको मनोविज्ञान बनिसक्यो। त्यो यथार्थ पनि हो। त्यो मनोविज्ञानको कारणले मान्छेको भिडले एउटा निर्दोषमाथि पनि कुटपिट गरेको छ यहाँ हैन। बुझ्ने प्रयत्न नै नगरी पनि आक्रमण गरेको छ। तर अब यसको चाहिँ समाधान किन मैले देख्दिनँ त भन्छ भने जब यो नीतिमा सुधार हुँदैन नि, जबसम्म यो नीतिमा सुधार हुँदैन तबसम्म यसको समाधान छैन। जस्तो अहिले अन्तर्राष्ट्रिय चाहिँ साम्राज्यवादी जो बहुराष्ट्रिय कम्पनी छन् तिनका पछि लागेर जस्तो शिक्षा स्वास्थ्यको जुन निजीकरण गर्यो नि, आज हेर्नुहोस् तपाईँ एउटा डाक्टर पढ्न 50 लाखभन्दा बढी खर्च गर्नुपर्छ। 50 लाखले एउटा डाक्टर MBBS को डाक्टर पढ्न नसक्ने अवस्था आयो।
माने यस्तो माफियाकरण गरिदिसकेपछि नाफामा तपाईँको लगिदिसके व्यापारीकरण गरेपछि अब त्यो 50-60 लाख खर्च गर्ने मान्छेले जिन्दगीभरि चाहिँ त्यो पैसा तपाईँको उठाउन सक्दैन। राम्रो ढङ्गले काम गरेर जिन्दगीभरि त्यो पैसा उठाउन सक्दैन। त्यो पैसा उठाउनुको लागि पनि त्यो मान्छेलाई गलत काम गर्नुपर्ने बाध्यता छ हैन। त्यो राज्यको नीतिले सृजना गरेको छ। किन भन्छ भने त्यति पैसा खर्च नगरिकन उसले पढ्नै दिँदैन। र त्यति मात्र हैन, अहिले त नेपालमा यस्तो स्थिति भयो कि त्यति पैसा खर्च गरेर पनि मान्छेले पढ्न पाइरहेको छैन। यहाँ ठाउँै छैन हैन। कलेजहरुमा कोटा छैन हैन। त्यही प्राइभेट तपाईको कलेजहरु पनि खोल्न नदिने गरी चाहिँ तपाईको रोकेका छन्। अब यस्ता धेरै समस्याहरू छन् नेपालमा, जसले गर्दाखेरि चौतर्फी अराजकता। अब हामीले अहिले कस्तो देख्छौँ भन्छ भने सुन्यौं, अस्ति भर्खरै चाहिँ शिक्षकहरू आन्दोलन भयो, यो अहिले फेरि समाचार आइरहेछ। अब कर्मचारीहरू सडकमा उत्रिँदैछन्। स्थानीय तहका कर्मचारीहरू विभिन्न माग लिएर सडकमा उत्रिँदैछन् हैन। सबै निकाय अब उत्रिन्छ। किन भन्छ भने लगाम काहीँ पनि छैन, अनुशासन काहीँ पनि छैन, उत्तरदायित्व कसैसँग छैन। जब राज्य नै बेलगाम छ, छाडा छ, राज्य नै जब छाडा छ, जस्तो पुष्पकमल दाहालको चाहिँ तपाईको अमेरिका पछि चीन भ्रमण सक्यो, अब उनी फर्केको भोलिपल्टदेखि अब सम्भावित प्रधानमन्त्रीको बीचमा यहाँ बहस सुरु भयो। अब माधव नेपालको नाम आउन थाल्यो एकातिरबाट, अर्को तर्फबाट चाहिँ शेरबहादुरको नाम आउन थाल्यो, कसैले गगन थापाको नाम चाहिँ तपाईको लाउन थाले। अब दलालहरू एउटा घिनलाग्दो खेलमा फेरि सुरु भइसक्यो, लागिहाले। माने जब देश चलाउने भन्नेहरू नै यस्तो अराजकतामा छन्, नितान्त स्वार्थको निम्ति, फाइदाको निम्ति यस्तो अपराधिक क्रियाकलापमा जब लिप्त छन् भनेपछि त्यसको मातहतमा रहने निकायहरूले हैन सिक्ने के हो, बुझ्ने के हो र त्यसले मर्यादा कायम गर्ने कसरी हो। त्यसकारणले यस्ता चीजको समाधान छैन। हामीले यस्ता चीजको समाधान खोज्न पनि हुँदैन। जस्तो एउटा दुर्भाग्य के हो नेपालको भन्छ भने, मैले जस्तो अहिले प्रसङ्ग डाक्टरहरूकै चाहिँ निकालेको छु, मैले भने कुटाई खाने धेरै डाक्टरहरू निर्दोष छन्, त्यो हामी बुझ्छौँ, त्यो सबैले बुझ्छन्। तर अब उनीहरूको चाहिँ जिम्मेदारी मैले के देख्दिनँ त भन्छ भने, समस्या जहाँबाट आइरहेछ त्यसको विरुद्धमा लड्ने चाहिँ तपाईँको उत्तरदायित्व उनको हो कि होइन। जस्तो स्वास्थ्यमा लुट छ कि छैन उनले यो भन्नु पर्यो हैन। जो निर्दोष छन्, जसले कुटाई खाइरहेका छन्, उनले के भन्नु पर्यो भन्छ भने स्वास्थ्य क्षेत्रमा मनपरी छ कि छैन, त्यहाँ चाहिँ बिरामीको नाममा मनपरी पैसा चाहिँ डकैती हुन्छ कि हुँदैन, असुली हुन्छ कि हुँदैन हैन। बिरामीलाई जाँच्दै नाजिकन, हेर्दै नहेरिकन एकैचोटि 10,000 खर्च हुने ल्याब टेस्टमा पठाइदिनुको औचित्य के हो हैन। अब त्यो नगरिकन रोकथाम गर्ने कुनै उपाय हुन्छन् कि हुँदैनन् हैन। जस्तो यतिसम्म कि तपाईको एउटा डाक्टर, अब यो आम रूपमा छ काठमाडौँमा, देशैभरि छ, यहाँ मात्रै हैन, एउटा चाहिँ कुनै ल्याबको कन्ट्याक्टमा छ हैन, कुनै एउटा डाक्टर छ, कुनै चाहिँ एउटा चाहिँ डायग्नोसिस सेन्टरको चाहिँ तपाईको कन्ट्याक्टमा छ, अनि उसले चाहिँ ठ्याक्कै केही जस्तो त्यो अस्पतालमा अथवा मेडिकल कलेजमा त्यो टेस्ट गर्ने चाहिँ ठाउँ छैन, अथवा साधन छैन, अथवा पुरानो छ, अथवा चाहिँ नराम्रो छ आदि इत्यादि विभिन्न बहानामा उसले कहाँ पठाउँछ, जहाँबाट ऊ कमिसन खान्छ उसले त्यहाँ पठाउँछ हैन। उसले पठाएको ठाउँमा जानु पर्यो हैन, उसले सिफारिस गरेको ठाउँमा जानु पर्यो। मनपरी असुल छन्, जस्तो डायग्नोसिस सेन्टरले मनपरी असुल छन्, डाक्टरले त्यो ठाउँमा मात्रै पठाउँछ जहाँ उसले कमिसन पाउँछ हैन। यस्तो अत्याचार धेरै छ हैन, बेमिसाल लुट भइरहेको छ। त्यसकारणले यस्तो विकृतिको विरुद्धमा, जस्तो अस्ति शिक्षक आन्दोलनको बेला पनि मैले यही प्रसङ्ग उठाएको थिएँ हैन। शिक्षकका आफ्ना पीरमर्काहरू छन्, जस्तो शिक्षकलाई मान्छेले शिक्षक मान्न छोड्यो, गुरु मान्न छोड्यो, कुटपिट गर्न थाल्यो, हेर्यो, अथवा चाहिँ आफ्नो पार्टीका कार्यकर्ता जस्तो बनाए भने, यिनीहरूले कर्मचारी जस्तो बनाए भने हामी चाहिँ पढे लेखेका मान्छे, हामी चाहिँ स्थानीय तहमा चाहिँ 2-4 क्लास नपढेका मान्छेहरूको प्रतिनिधिको मातहतमा कसरी बस्ने कुरो उठाए, सबै उठाए, उठाउनु त जायज कुरो उठाए। तर सवाल के हो भन्छ भने त्यो शिक्षकको मर्यादा उनीहरूले कायम राखेका छन् कि छैनन् त? उनीहरूलाई गुरु भनेर मान्नुपर्ने मर्यादा उनीहरूले कायम राखेका छन् कि छैनन्? अब त्यो मर्यादा यदि भङ्ग भएको छ भने त्यो शिक्षा नीतिको कारणले हो कि होइन, उनी त्यहाँ लड्ने कि नलड्ने हैन। जस्तो गुरुको मर्यादा त शिक्षा प्रणालीले खायो, शिक्षा प्रणालीले सिद्ध्याएको, शिक्षा नीतिले सिद्ध्याएको हो, शिक्षाको व्यापारीकरणले सिद्ध्याएको हो हैन। जस्तो अहिले तपाईहरु कलेजमा जानुहोस्, ठुलठुलै कलेजमा जानुहोस्, त्यहाँ के देखिन्छ भन्छ भने अब त खुला रूपमा
त्यो कुनै कलेजभित्र एउटा कोठा छुट्टै हुन्छ, त्यहाँ विद्यार्थीसँग पैसा बार्गेनिङ गर्ने। अब त त्यो पढाउने चाहिँ तपाईँको टिचर पनि त्यो काममा लिप्त छ। एउटा कोठा छुट्टै हुन्छ, भर्ना गरी विद्यार्थी आउँछन्, त्यहाँ चाहिँ घन्टौँ मोलमोलाई हुन्छ बार्गेनिङ, होइन? फी कति घटाउने, होइन? अब समग्र रूपमा मुष्टमा कति घटाउने, अथवा चाहिँ तपाईँको मासिक वार्षिक छमासिक कति छ कति घटाउने, होइन? यति मैले आफ्नै आँखाले यति भद्दा बार्गेनिङ देखेको छु, त्यो हेर्ने मान्छेलाई पनि लाज लाग्छ, होइन? माने फुटपाथ पसलमा जुन बार्गेनिङ हुन्छ नि सामानको, त्यस्तै बार्गेनिङ हुन्छ त्यहाँ पहिले पैसाको। अनि त्यो विद्यार्थीले त्यो मेरो गुरु हो भने कसरी मान्छ, होइन? जब शिक्षा नीति नै त्यस्तो बनाइदिइसकेपछि त्यो विद्यार्थीले यो मेरो गुरु हो भने कसरी मान्छ, त्यो गुरुलाई सम्मान कसरी गर्छ? किन त्यो गुरु पैसाको निम्ति यस्तो दलाली गरेर बसेको छ नि, आफ्नै कलेजभित्र एउटा यस्तो दलाली गरेर बसिरहेको छ, मानौ ऊ कुनै पेशेवर प्रोफेसनल दलाल हो, होइन? उसको चाहिँ तपाईँको जागिर नै दलाली गर्ने हो, होइन? अब यो सबै कलेजमा लगभग यही हालत छ आज। त्यसकारणले यो समस्या हल नगरिकन त अब त्यो पढाउने उसलाई गुरु त कसैले पनि मान्दैन, त्यो कुरो त शिक्षकले उठाएन, होइन? उसले त विशुद्ध आफ्नो स्वार्थका कुरा मात्रै गर्यो। डक्टरहरूको पनि केसमा पनि त्यही हो। त डक्टरहरूमाथि जस्तो हिजो डक्टरलाई देवता मानिन्थ्यो, देवतै मानिन्थ्यो, हाम्रै बाल्यकालमा पनि देवतै मान्थ्यौँ। र डक्टरको अगाडि हिजो त जस्तो मै सानो हुँदाखेरि पनि डक्टर त थिएन नै, सानातिना जस्तो इन्डियाबाट अलिकति तालिम 2-4 महिनाको तालिम लिएर आउँथे त राम्रो उपचार गर्थे, उपचार पद्धति राम्रो थियो। अब डक्टर नै भनिन्थ्यो उनीहरूलाई बोलीचालीको भाषामा, तर अचुक औषधि गर्थे। किन भन्छ भने लगन थियो, होइन? वास्तविक तनमनले चाहिँ तपाईँको ध्यान दिएर उनले उपचार गर्थे र उनको अगाडि गइसकेपछि मानव हाम्रो रोगै चाहिँ तपाईँको निको भएको अनुभूति हुन्थ्यो। किन भन्छ भने मनोविज्ञान के थियो भन्छ भने डक्टर भगवान हो, यसले बचाउँछ। डक्टरको सामुन्यमा आइसकेपछि अब चाहिँ बाँचिन्छ भन्ने एउटा मनोविज्ञान थियो, विश्वास थियो र त्यसले काम गर्थ्यो। त्यहाँ डक्टरप्रति सम्मान थियो, त्यो चिज मर्यो आज। स्वास्थ्यको निजीकरणले, स्वास्थ्यको व्यापारीकरणले र पैसा कमाउनुको निम्ति जति पनि अपराध हुन थाले नि, त्यो अपराधको कारणले त्यो विश्वास टुट्यो। विश्वास टुट्दाखेरि के हुन्छ भन्छ भने अब त क्रेता र तपाईँको विक्रेता मात्रै छ, अथवा ग्राहक र चाहिँ तपाईँको त्यो माल बेच्ने मात्रै छ, होइन? अहिले डक्टरले दिने भनेको आफ्नो माल बेच्ने हो, अथवा चाहिँ आफूले जानेको कुरो बिक्री गर्ने हो, पैसा असुल्ने हो, बस। अरू केही पनि छैन, लेनदेनको कुरा छ, भावनाको कुरो केही पनि छैन। यी चिजले यिनी समस्या आइरहेछन् र यो बढ्दै जान्छ नेपालमा। र अब यो यसरी अराजक हुन थाल्यो नि, जस्तो लक्षण मैले भने चारैतिर, होइन? कर्मचारी तह हेर्नुहोस्, शिक्षकको तह हेर्नुहोस्, अब स्वास्थ्य क्षेत्र हेर्नुहोस्, डक्टरहरूको हेर्नुहोस्, बिरामीहरूको हेर्नुहोस्, अथवा राजनीतिक दलहरूतिरको हेर्नुहोस्। अब भोलि यो बढ्छ, पुलिसतिर जान्छ, हुँदा यो तपाईँको सेनामा सर्ला भोलि, होइन? अदालत त हामीले देखिसकेका छौँ कस्तो चाहिँ नौटङ्की हुँदै, अदालतभित्रै जिन्दाबाद र मुर्दाबाद, 2 थरी न्यायाधीश, 2 थरी वकिल, बारको अफिसभित्रै, अदालतको हाताभित्रै जिन्दाबाद र मुर्दाबाद। यो सब के को निम्ति भइरहेछ? पैसाको निम्ति, स्वार्थको निम्ति, पदको निम्ति, नाफाको निम्ति, कमाउनुको निम्ति। त यो घृणित नीतिले, राज्यको जो यो घृणित नीति छ नि, यो घृणित नीतिले कुनै पनि समस्याको समाधान गर्दैन। न डक्टरले कुटाइ खान छोड्छ, न त्यो अस्पतालमा बिरामी प्रताडित हुन चाहिँ तपाईँको बन्न हुन्छ, न तिनको लुट चाहिँ तपाईँको बन्न हुन्छ। यो द्वन्द्व चर्किँदै जाने हो। त्यसकारणले गर्दाखेरि समस्या जहाँबाट आछ हामी त्यहाँ मात्रै ध्यान केन्द्रित गरौँ। समस्या जस्तो चाहिँ मैले अघि नै भन्दै थिएँ, अब यो अन्तर्राष्ट्रिय जो माफिया सञ्जालहरू छन् नि, मैले माफिया सञ्जाल भने जस्तो बहुराष्ट्रिय कम्पनीहरू, उनले के नीति बनाए त भन्छ भने जस्तो नेपालले गरेको सम्झौता के छ भन्छ भने सार्वजनिक जीवनमा राज्यले लगानी गर्न नपाउने, सार्वजनिक क्षेत्रमा राज्यले लगानी गर्न नपाउने। सार्वजनिक क्षेत्र भनेको जस्तो आम मान्छेलाई चाहिने चिजहरू, जस्तो शिक्षा सार्वजनिक क्षेत्र भयो, स्वास्थ्य सार्वजनिक क्षेत्र भयो, खानेपानी सार्वजनिक क्षेत्र भयो। यस्तो चिजमा राज्यले लगानी गर्न नपाउने भएपछि निजीकरणको प्रक्रिया अगाडि बढेको। किन नेपालले त्यस्तो चाहिँ तपाईँको सम्झौतामा हस्ताक्षर गरेको छ र यो दुर्दशा त्यसैले ल्याएको, सबै दुर्दशा त्यसैले ल्याएको हो। त्यसकारणले मर्यादा सबै भङ्ग भएको अवस्था हो। नेपालको मूल समस्या मर्यादा सबै भङ्ग भएको हो। मर्यादा किन भङ्ग भयो? सबै कर्तव्यच्युत भए, सबै चाहिँ कमाउ धन्दामा मात्रै गए, होइन? किन राज्यले त्यही सिकायो, राज्यले त्यही स्कुलिङ चलायो, त्यो पाठशाला चलायो, त्यही नीति ल्यायो, होइन? सबै चिज व्यापारीकरण गरे,
हैन जे जति चीज देखिन्छ तपाईको मान्छेको शरीर अथवा चाहिँ धर्म संस्कृति संस्कार सबै बिक्री गरेर पैसा कमाऊ सबै बजारका माल हुन् हैन मान्छेको चाहिँ तपाईको के रे शरीर पनि चाहिँ माल हो रोग पनि माल हो डाक्टर पनि माल हो उसको उपचार पद्धति पनि माल हो हैन जसरी हुन्छ पैसा असुल भन्ने जो नीति छ यही नीतिले भाव नत्र भने डाक्टर माथि आक्रमण गर्ने कुरा मलाई लाग्छ 20-30 वर्ष अगाडि यो मान्छेको दिमागमा कसैले कल्पना गर्न सक्ने कुरा थिएन हैन हामी कल्पनै गर्न सक्दैन थियौं हैन त्यस्तो चाहिँ तपाईको विश्वास त्यस्तो थियो कम से कम 47 साल अगाडि हैन यो कसैले कल्पना गर्न सक्दैन थियो शिक्षकमाथि हातपात हुने कुरा कसैले कल्पनै गर्न सक्दैन थियो हैन तर आज ती सामान्य बन्दै गए हैन त्यो सामान्य बन्नुका पछाडी न चाहिँ आम मान्छे बदमाश भएर यस्तो भएको हो न चाहिँ डाक्टर अथवा शिक्षक बदमाश जस्तो स्वभावले प्रवृत्तिले कुनै व्यक्ति बदमाश हुँदै जान्छ नि न त्यो भएर भयो यो नीतिले ल्याइरहेको छ नीतिले सबैलाई बेइमान बनाइरहेको छ त्यो आम मान्छेलाई पनि र त्यो पेशा गर्नेहरूलाई पनि जबसम्म यो बेइमानीको तपाईको समाधान हुँदैन नि तबसम्म यस्ता समस्याहरूको समाधान हुँदैन हामी यस्ता खालका समस्याहरूलाई अलिकति ठीक ढंगले बहस गर्ने कोसिस गरौं नत्र यिनले विकराल रूप लिँदै जान्छन् र समस्याहरूको के आउँछ भन्छ भने निर्दोष पक्षहरू जुत्छन् जस्तो डाक्टरले एउटालाई कारबाहीको माग गर्छ हैन अर्कोले चाहिँ डाक्टरलाई दोषी भन्छ आक्रमण गर्छ निर्दोष पक्षहरू चाहिँ तपाईको लड्ने र त्यसको फाइदा माफियाले लिने त्यसको फाइदा चाहिँ माफियाले लिने सुधार काहीँ पनि नहुने डाक्टर कुटिने प्रक्रिया पनि नरोकिने बिरामी लुटिने प्रक्रिया पनि नरोकिने हैन यो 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 समस्यातिर देश बढिरहेको छ किन भन्छ भने यिनी समस्या त 2-4 वर्ष 5-7 वर्षदेखि देख्दै आका भोग्दै आका हुन् बाबा सबै आम रूपमा सबैलाई थाहा छ तर सुधार किन हुँदैन जस्तो मैले अस्ति नै अलि केही दिन अगाडि एउटा समाचार हेरेको थिएँ नेपालमै त्यो समाचार के आएको थियो एउटा सर्वे भन्छ भने गएको 10 वर्ष यता भने 70 सालपछि नेपालमा महिला उत्पीडन हैन तपाईको कयौं गुणाले वृद्धि भएको छ महिला माथिको उत्पीडन कयौं गुणाले वृद्धि भएको छ भने एउटा समाचार बाहिर आएको थियो एउटा सर्वे भनौं सरकारी एउटा आँकडा तथ्याङ्क सरकारले बाहिर ल्याएको एउटा तथ्याङ्क त भनेर त्यो बाहिर भन्छ भने समावेशिता लैंगिक समानता हैन लैंगिक स्वतन्त्रता जस्तो अहिले पनि स्थानीय के रे चाहिँ पार्टीहरुमा माथि संसदमा पनि महिलाहरुलाई 1/3 प्रतिनिधित्व भन्छ सकेसम्म भने आधा पुर्याउने भन्छ त्यहाँबाट हुने समस्या हल हुने होइन त्यो सबै यत्रो महिला अधिकार दिँदै बाहिर हेर्दाखेरि त महिला अधिकार त पर्याप्त छ नि जस्तो 33% त एउटा चाहिँ बाध्यकारी आरक्षण जस्तै भयो हैन अझ चाहिँ आधा पुर्याउने भनेको छ कम से कम जनसंख्या बराबर आधा पुर्याउने भनेको छ अनि चारैतिर यत्रो सहभागिताको अवसरका बावजुद पनि त्यो महिला माथि हुने उत्पीडन 10औं गुणाले कसरी बढ्यो तिनको राज्यमा समावेशिताले त्यो चीजको हल किन गरेन भन्छ भने त्यो समावेशिता अथवा काई चाहिँ तपाईको ठाउँ दिएर त्यो हल हुने होइन समस्या कहाँ आइराछ भन्छ भने महिलाहरूको जो व्यापारीकरण सुरु भयो नि जो नीति आयो नि समस्या त्यहाँबाट आइराछ हैन किन भन्छ भने महिलालाई हेर्ने दृष्टिकोण बदलियो हैन हिजोको महिलालाई एक खालको सांस्कृतिक कोणबाट मान्छेले हेर्थ्यो हैन जस्तो चाहिँ तपाईको जस्तो हाम्रो कल्चरमा चाहिँ तपाईको देवीको रूपमा हेर्थ्यो हैन अथवा शक्तिको रूपमा हेर्थ्यो सृष्टिको रूपमा हेर्थ्यो हैन अब विभिन्न कोणबाट हेर्थे सब नेपालको सबै समुदायमा आज त्यो चाहिँ यो कथित प्रजातन्त्रको नाममा जब महिलाहरूलाई नङ्ग्याउन थालियो त्यसपछि एनजिओ लागेर सुन्दरी प्रतियोगितादेखि लिएर तपाईको सर्वांग उनको नग्नता बेचेर पैसा कमाउने जो अभियान सुरु भयो नि त्यसले मान्छेको हेर्ने नजर बदलियो र हिजो एउटा आदर्शको कोणबाट हेर्ने मान्छेले हैन आज एउटा वस्तुको रूपमा हेर्न थाल्यो किन उ नाङ्गो छ हैन उ आफै मर्यादामा छैन उ आफै मर्यादामा बस्न चाहन्न भनेपछि आजको मान्छेले त्यो महिलालाई शरीरको रूपमा मात्र हेरिरहेको छ हैन उसलाई भोग्य वस्तुको रूपमा मात्र हेरिरहेको छ किन उ त्यही रूपमा प्रस्तुत भइरहेको छ त्यसकारणले उत्पीडन बढिरहेको छ त्यसकारणले अपराध बढिरहेको छ स्वास्थ्यमा पनि यही हो हैन त्यो हेर्ने नजर बदलियो भने
अनि समस्या उत्पन्न हुन्छ। त्यसकारणले स्वास्थ्यलाई हामीले हेर्ने जो नजर बिग्रिरहेको छ नि अहिले, होइन, यसलाई कसरी चाहिँ तपाईँको सुधार्ने ठाउँमा ल्याउने भन्ने कुरा, स्वास्थ्य नीतिमा परिवर्तन नगरिकन यसमा कुनै पनि सुधार आउँदैन। स्वास्थ्य जबसम्म आम मान्छेहरूको निम्ति एउटा सर्वसुलभ हुँदैन र त्यो सेवा दिने मान्छेहरू जबसम्म जवाबदेही हुँदैनन्, बिरामीप्रति उत्तरदायी हुँदैनन्, तबसम्म यसमा कुनै पनि सुधार आउँदैन। यसमा चाहिँ कुटपिट गर्ने पक्षलाई दोष दिनु मूर्खता होला। पीडित पक्षले जो आक्रमणको चाहिँ भागीदार हुन्छ उसले चाहिँ न्याय माग्नु त जायज हो, आफ्नो कुरा होला, तर त्यो मूर्खता हो। किन भन्छ भने त्यसरी समाधान हुने कुरा होइन, समाधान हुँदैन पनि। त्यसकारणले गर्दाखेरि हामीले यसमा चाहिँ जो पीडित मान्छेहरू छन् उनलाई दोष दिएर, होइन, मान्छेहरू अराजक हुँदै गए, डाक्टरमाथि हातपात गरे भनेर मात्रै पुग्दैन। र जो पीडित डाक्टर छन् उनले पनि हामी माथिको नजर कसरी परिवर्तन हुँदैछ मान्छेहरूको, आम बिरामी, हामी चाहिँ चिकित्सकहरू बिरामीको उपचार गर्ने, मर्न लागेका मान्छेलाई बचाउने, होइन, हामीलाई भगवानको रूपमा चाहिँ लिनुपर्ने, किन हामीप्रति यस्तो चाहिँ तपाईँको असहिष्णुता अथवा चाहिँ दुर्व्यवहार बढिरहेछ, यसको कारण उनीहरूले खोतल्न एकदमै जरुरी छ। होइन भने हामी झन्झन ठुलो माफियाको दलदलमा फस्दै जान्छौँ र हामी बिचमै यी समस्याहरू विकराल बन्छन्। त्यसकारणले यस्ता खालका कुराहरूलाई अलिकति नीतिगत तहमा अथवा चाहिँ सैद्धान्तिक तहमा, नीतिगत तहमा राज्यले जो षड्यन्त्र गरिरहेको छ त्यो तहमा पुगेर मात्रै हामी अलिकति ठिक ढङ्गले गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।